नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली काङ्ग्रेसले असभ्य व्यवहार देखाएको बताउनु भएको छ। बिहिबारको प्रतिसभा बैठकमा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको उहाँको भनाइ थियो। बिहिबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न सभामुख देवराज घिमिरेले समय दिएसँगै काङ्ग्रेसले रोस्टममा जान नदिएपछि अध्यक्ष ओली स्वयंले नै उठेर रोस्टममा जान इसारा गर्नुभएको थियो। अध्यक्ष ओलीको इसारापछि उपसभापति गुरुङले ओलीको नजिकै गए औँला ठड्याउँदै चर्को स्वरमा नाराबाजी गर्नुभएको थियो। अध्यक्ष ओलीले शुक्रबार सोबारेमा संसदमा परिषदमा काङ्ग्रेसले उत्तौलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोमा आएको बताउनुभयो। उहाँले काङ्ग्रेस सांसदहरूले अपशब्द प्रयोग गरेको पनि बताउनुभयो। भिडन्त भएन, काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोगभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने त्यो खालको त सबै व्यवहार भयो। तपाईँमाथि पनि युवा जोस जाँगर नसके छ, तर त्यहाँ के भएर देखियो र त्यसरी म आफ्नो ठाउँ आफ्नो ठाउँमा बसेका थिएँ। काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो? सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला। अध्यक्ष ओलीले काङ्ग्रेसका सांसदले सरकारबाट आफूले हटाइदिएको आरोपमा रिस देखाउँदै आफूमाथि असभ्य व्यवहार गरेको बताउनुभयो।